एकातिर कोरोना भाइरस को संक्रमण अनि अर्कोतिर दैनिक जीवन धान्ने पर्ने अनिवार्यता बीच स्वास्थ्य विभाग को विविध निर्देशनहरूलाई पालन गर्दै आजपर्यंत मंग्पू क्षेत्र में एकांतवास में राखिने अनि मुक्त गरिने प्रक्रिया क्रमगत रूप में चलिरहेको छ। आज पनि यहाँ को रेसे विभाग अंतर्गत दीपकटोल क्षेत्रबाट दुई व्यक्तिहरूलाई 14 दिन पछि एकांतवास मुक्त गरिएको छ। आज रेसेप निगरानी समिति मुख्य सचिव विश्वर कार्की, खजानजी एचएल लकान्द्री, लेखा परीक्षक रक्षा कार्की आदि को टोलीले भारतीय सेनामा कार्यरत दिल्लीदेखि आएका प्रकाश छेत्री साथै कालेबुङदेखि आएका दिवस छेत्रीलाई एकान्तवास मुक्त गरिएको छ। हाम्रो आदरणीय भाइ प्रकाश अहिले बाहिरदेखि आउनु भारतीय सैन्य दलमा कार्यरत। अच्छा भाइ, तपाईँ कहाँदेखि आउनुभयो? म दिल्लीबाट। दिल्लीबाट आउनुभयो है? अहिले तपाईँ कहाँ हुनुहुन्छ? अहिले म घरमा आफ्नो रेसेप दिपकपुरमा। अब क्वारेन्टाइन बस्नुभयो है? हजुर, 14 दिन। तपाईँहरू कसरी आइरहनु छ यो विषयमा आफ्नो कुरा र तपाईँले अब जनमानसलाई के जस्तो सन्देश दिनुहुन्छ यो अलिकति बताइदिनुहोस्। म आउनु त फ्लाइटमा आउनु सोचेको थिएँ होइन, तर अहिले कोरोनाको वजह से फ्लाइट बन्द छ। डाइरेक्ट दिल्ली टु बागडोगरा सबै फ्लाइट बन्द गर्नेको कारणले मैले ट्रेनमा आएँ र ट्रेनमा मैले आफ्नो सबै सेफ्टी गरेर राखेको थिएँ होइन, आफ्नो के सेनिटाइजर बोकेर, मास्क लगाएर, मास्क खोलिन, बाटो बाटोमा घन्टा घन्टामा मास्क चेन्ज गर्दै आएको। घर आइपुगेर म 14 दिन क्वारेन्टाइन पनि बसेँ आफ्नो फ्यामिलीसँग। त्यति बेलासम्म म कहीँ निस्किन पनि आफ्नो सेफ्टी आफ्नो खुद गरेँ र अब जाँदाखेरि म बागडोगरामा रिपोर्ट गर्नुपर्छ, बाख्रीकोटमा। त्यहाँनिर 21 दिन, त्यहाँ फेरि 21 दिन क्वारेन्टाइन बस्नुपर्छ र फेरि लेबुङ गएर, मेरो युनिट अहिले दार्जिलिङ लेबुङमा छ, त्यहाँनिर गएर 14 दिन अझै क्वारेन्टाइन बसेर मात्रै हामी निस्किनु पाउँछ, ड्युटी जोइन गर्नु पाउँछ। अच्छा, तपाईँको अब हाम्रो जनमानसलाई भन्नु के छ, सन्देश के छ? अहिले कोरोनाको समय छ, त्यस विषयमा ठिकै हो होइन, आफ्नो आफ्नो एउटा गाउँमा गाउँ बचाउने हुन्छ। तपाईँहरूले अब राम्रै काम गर्नुहुँदैछ, किनकि 14 दिन आएर तपाईँहरूले हेरेर निकालिदिनुहुन्छ। अब अलिक बिमार छ भने हस्पिटल पनि लगिहाल्नुहुन्छ होइन, चेक गर्नुको लागि। अब हामी त अहिले उयो छु, राम्रै छु, मलाई त्यस्तो केही ज्वरो सोरो केही उयो पनि भएन। तपाईँहरू आएर आइदिनु भयो, त्यसको लागि धन्यवाद दिँदै। ल भाइलाई धन्यवाद है। तपाईँले अब तपाईँ आजदेखि क्वारेन्टाइन मुक्त हुनुभयो, हामी अझै पनि 7 दिन भित्र बस्नु परेन, यसो विचार गरेर निडुल गरिदिनु होला भन्ने आग्रह राख्दै हामी अब बिदा लिन्छौँ। तपाईँ कुन चाहिँ क्षेत्रमा कार्यरत हुनुहुन्छ? तपाईँ अब यसरी आउनुभयो है, यसरी आउँदामा यसरी क्वारेन्टाइन बस्दामा तपाईँले कस्तो फिल गरिरहनु भएको छ? तपाईँलाई सुविधा भइरहेछ, असुविधा भइरहेछ, जे पनि हुनसक्छ? हुन त बस्नु त अब अलिकति यो त भित्रै बसिरहनु त अलिक साथ वकै त वकै हुन्छ, सबै यसो गाउँहरूको सेफ्टीलाई चाहिँ अलिकति अब आफ्नो त्यो पनि विचार गरेर चाहिँ यसो अब बसिदिएको। अच्छा, अब तपाईँ यहाँबाट जानुहुन्छ, ड्युटी जोइन गर्नुहुन्छ, तपाईँको रिपोर्टिङ सेन्टर कता छ र अब त्यहाँको व्यवस्था के कसो छ, त्यसबारे अलिकति जानकारी दिनु? अब जब मेरो अब पोस्टेड त म त अब कालिम्पोङमा छु, त यहाँबाट म डाइरेक्ट कालिम्पोङ जान सक्दिनँ, र मैले चाहिँ यहाँनिर अब सिधै गएर तल सिलगढी सदरगढमा चाहिँ रिपोर्ट गर्नुपर्छ। त्यहाँनिर फेरि गएर 21 दिन बस्नुपर्छ, 21 दिन त्यहाँनिर पुरा कम्प्लिट क्वारेन्टाइन, 21 दिन त मैले कम्प्लिट गर्छु, त्यसपछि मलाई फेरि त्यहाँ उता लाग्छ कालिम्पोङतिर लाग्छ। अच्छा, तपाईँलाई धेरै धेरै धन्यवाद छ है। हजुर, र अब तपाईँले तपाईँको सन्देश के छ, तपाईँ आउनुभयो एउटा डिसिप्लिन सेक्टरको मान्छे भएर पनि यसरी डिसिप्लिन वेमा बसिदिनु भयो, अब आम जनता जनताहरूलाई यो महामारीको समयमा तपाईँ कस्तो सन्देश दिनुहुन्छ? कोही पनि अब जो पनि अब टाढो टाढोबाट आउँछ, कोही छुट्टी काट्यो छुट्टी आउँछ, कोही अब कतैबाट पनि आउँछ, र सबैलाई अब यसरी नै सबैको सेफ्टी होस् भनेर चाहिँ यसरी अब क्वारेन्टाइन बसिदिने म सबैलाई गर्दैछु। हुन्छ, तपाईँले समय दिनुभयो, धन्यवाद।